नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले भोलि सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुहुने भएको छ। राष्ट्रपतिको कार्यालयले उहाँको शपथका लागि सोमबार दिउँसो 1 बजे विशेष समारोहको आयोजना गर्ने तयारी गरेको राष्ट्रपति विद्यादेवी भण्डारीका प्रमुख स्वकीय सचिव बेसराज अधिकारीले जानकारी दिनुभयो। नेपालको संविधानमा राष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि संघीय कानून बमोजिम पर्याय न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ। नवनिर्वाचित राष्ट्रपति पौडेललाई कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ गराउनुहुनेछ। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता एवं पूर्व सभामुख पौडेल यही फागुन 25 गते राष्ट्रपति पदमा निर्वाचित हुनु भएको हो। उहाँले आफ्ना प्रतिस्पर्धी नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेवाङलाई 2 भन्दा बढी मतले पराजित गरी निर्वाचित हुनुभएको हो। मतदानमा पौडेलले 33,802 र नेवाङले 15,518 मतभार प्राप्त गर्नुभएको थियो। संविधानमा नेपालका एक राष्ट्रपति रहने र राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्ने उल्लेख छ। संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ। नेपालमा विक्रम सम्वत 2062-63 आन्दोलनको उपलब्धिका रूपमा देशमा गणतन्त्र स्थापना भएसँगै राष्ट्रपति प्रणालीको अभ्यास सुरु भएको हो। राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्ष हुने र 2 पटकसम्म राष्ट्रपति निर्वाचित भइसकेको व्यक्ति चुनावमा पुनः उम्मेद्वार हुन नसक्ने संविधानमा उल्लेख रहेको छ।